नमस्कार, भक्त सज्जनजीहरु, हामी अहिले पशुपतिनाथको यता बुद्ध भगवान बुद्ध जहाँ बुद्धको मूर्ति छ बौद्ध छ त्यहाँपट्टिबाट हामी प्रवेश गर्दैछौँ। यो बागमतीको जल हेर्नु होला, असाध्य शुद्ध पवित्र बागमती आज यस्तो भएर खेर गइरहेको छ। यो केही गरे पनि यसलाई शुद्धिकरण गर्न सकिँदैन। यहाँ बाँदरहरू आजभोलि जाडोमा भएर होला, बाँदरहरूको निकै यहाँ एकदम खाँचो परिरहेको छ। बाँदर आउँथे यहाँ, टन्न खेल्थे, माथि माथि झुन्डिन्थे, यहाँतिर यहाँबाट दिसा पिसा गरिदिन्थे। अहिले त केही छैन, आनन्द छ। यहाँ यही किनारमा साधुहरूले 7 दिनसम्म यहीँ बस्ने र यहीँ अनुष्ठान गरेको पनि हामीले देखेका छौँ। यो यति महत्त्वपूर्ण तीर्थस्थल हो, यो विश्वव्यापी, यो नेपालको सबैभन्दा ठुलो तीर्थ भनेको बागमती गङ्गा, अनि त्यसमा पनि पशुपतिनाथ भगवान्को दिव्य क्षेत्र, उहाँको आफू आसीन हुनुभएको यति महत्त्वपूर्ण क्षेत्र हो। यो महत्त्वपूर्ण क्षेत्रमा हामी आइपुगेका छौँ। यहाँहरूलाई धेरै धेरै स्वागत तथा मदन नेपाल यानी मधुसूदन रामानुज दासको तर्फबाट धेरै धेरै नमस्कार छ। यहाँहरूले अवश्य पनि यो च्यानल मधुबाणी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ, हजुरहरूले कमेन्ट गरिदिनुहुनेछ, सेयर गरिदिनुहुनेछ भन्ने धेरै धेरै आशा गरिरहेको छु। किनभने हजुरले जति सब्सक्राइब गर्नुहुन्छ नि त्यति नै नयाँ नयाँ भिडियोहरू यहाँले देख्न सक्नुहुनेछ। अनि यहाँ ठुलो पिपल कति हजार वर्ष पुरानो होला, यो यहाँहरूले कल्पना गर्नुहोस् त, त्यति धेरै पुरानो। यहाँ बाँदरजीहरू भर्खर सवारी भयो, जाडो छ, उहाँहरूलाई पनि गाह्रो छ, जाडो छ। जिन्दगी बिताउन गाह्रो छ, हरि छ। यहाँ एउटा पुरानो धारो रहेको छ, यहाँ पानी सधैँ आइरहन्छ। यहाँ गुहेश्वरी माता शक्तिपीठ श्री गुहेश्वरी मन्दिर भनेर यहाँ लेखिएको छ। यहाँ अनेक प्रकारका भक्तजनहरू यहाँ आएर भगवतीलाई शक्ति माग्ने गर्नुभएको छ। यहाँ शक्ति प्रदाता हुनुहुन्छ। अनि यहाँ देवी भगवती सती देवी माताको चाहिँ गुह्य पतन भएको स्थान भएको हुनाले यसलाई गुहेश्वरी भनिएको छ। यहाँ आफ्ना पार्षदहरू रहेको हुनुहुन्छ। यहाँ भक्तहरूको जहिले पनि यस्तो भिड लागिरहन्छ। आज यहाँ चियाखानेहरूको भिड रहिरहेको छ, चियाखाने साथीभाइहरू खाइरहनु भएको छ। किनभने यहाँ दिउँसोतिर यताउता हिँड्ने व्यक्तिहरूको चाहिँ यहाँ चहल पहल धेरै छैन, किनभने यहाँ अब यो पौष मास भएको कारणले गर्दा जाडोको याम, अनि भक्तहरू आफ्नै घरमा नै जाडोयाममा कतै नजाने पनि त विभिन्न चलन हुन्छ नि, त्यसैको कारणले गर्दा भक्तहरू यहाँ धेरै हुनुहुन्न। अब हामी बिस्तार बिस्तार यहाँबाट भित्र लाग्दा माथि लाग्दैछौँ। यहाँ कति सिँढी छ होला यो हामीलाई थाहा छैन, 1008 छ भनेर हामी सुनेको छौँ। यहाँ पुराना पुराना यस्ता मन्दिरहरू रहेका छन्, मन्दिरहरूको जीर्णोद्धार पनि पटक पटक यहाँ भइरहेको छ। नेपाल सरकारले अलावा संस्कृति मन्त्री हुन्छन् नि जुन उहाँहरूले चाहिँ पुरातत्वविद, पुरातत्व विभाग, त्यहाँबाट चाहिँ यो संरक्षण भइरहेको छ। खुसी लाग्छ, नेपाल हिन्दू राष्ट्र नेपाल, अनि हिन्दू धर्म संस्कृति र परम्पराले ओतप्रोत भएको यो देशमा अनेक प्रकारका धर्म मान्ने व्यक्तिहरू हुँदाहुँदै पनि सबैको संरक्षण गर्दै आइरहेको हिन्दू धर्म, यो सबै धर्म भन्ने बित्तिकै हिन्दूमा पर्छ। हिन्दू भनेको पुरानो रीतिरिवाज भन्ने बुझ्नुपर्छ हो।
यही शिवजी को एउटा शिवलिङ्ग यहाँ पहिला थियो अहिले छैन। यो यति महत्त्वपूर्ण छ यहाँ बन्दरहरुको यहाँ विशेष झगडा उहाँहरुको यो झगडा कति झगडा कति झगडा यहाँबाट हेर्दाखेरि पारी चाबैनी एरिया धेरै ठुलो ठुलो एरिया यहाँबाट देख्न सकिन्छ। माथि टोखा बजार यहाँबाट देख्न सकिन्छ। यहाँ बाँदरहरू यहाँ प्रशस्त मात्रामा रहेका छन्। बाँदरका साना साना बच्चाहरू ट्राई गरिरहेका छन् त्यहाँ कसरी माथितिर जाने होइन विभिन्न कुराहरू। यो सानो सानो छ यो सानो बाबुले के खोजिरहेको छ हेर्नुहोस्। बाँच्नको लागि भगवान्ले अनेक किसिमका व्यवहारहरू दिनुभएको छ। यो बाँदरको जात यिनीहरूले अनेक प्रकारले के आफूले खानेकुरा त्यहाँ छ त्यहाँ खोजिरहेका छन्। सबैले आफ्नो बाँच्ने तरिका विभिन्न हुन्छन्। यिनीहरू यहाँ कता त्यत्तिकै बसेका छन्। आफ्नो आफूलाई के कुरा चाहिने हो उनीहरूले त्यहीँ भेटिरहेछन्, खुरुखुरु खाइरहेछन्। के गर्ने त ऊ हामी चलिरहेछन् दुईजना आउनुहोस् है। उखुको रस जुन खाएर छोडेको हुन्छ नि उखुको त्यो बाहिरी बोक्रो त्यही चाहिँ हाम्रो यहाँ ठुल्दाइले खाइरहनु भएको छ। त्यहाँ सानो भाइ त्यहाँबाट के गरी आउने होला अब यसै गरी उनीहरू बाँचिरहेका हुन्छन्। जति बेरै पनि केही न केही कुरा खाइरहेको देखिन्छ। मानिसले पनि यस्तै गरी जति बेर नि एकपटक राम्रोसित खान्छ मान्छेले त्यही भएर दिनभरि खाँदैन। यिनीहरूले पेट भर्नको लागि मात्रै दिनभरि याद गरिरहेको हुन्छ। त्यही भएर यिनीहरूलाई एकैचोटि ड्याम्म अगुन गरी कसले खान दिनु र विचार कुनै दिन यो ठाउँमा आउँदाखेरि मानिसहरूको घुइँचोले बाटो पाइन सक्नुहुन्थ्यो। तर आज हेर्नुहोस् मानिसहरू जाडोमा मस्त छन्, घरभित्रै व्यस्त छन्, अलिअलि घरको काम गर्ने, घरमै बस्ने, कोठामै बस्ने। अब यहाँ घुम्न जाने आउनलाई यो जाडोमा को आउने र हेर्नुहोस्। त्यसैले मौकामा चाहिँ घुमिराख्नु पर्ने रहेछ। यो बेमौका आयो भनेदेखि चुप लाग्ने घरमा भन्ने यहाँ पहिला धेरै हरिणहरू थिए। यहाँ अहिले हरिणहरू छैन, कृष्णसार मृगहरू थिए, अहिले तिनीहरू छैन। गोकुलमा रमण रेति त्यहाँ चाहिँ लाखको सङ्ख्यामा होला
त्रुविधी हरणहरू त्यो पार्क हरण को ठुलो म्युजियम जस्तो त्यस्तो रहेछ। धेरै पर्यटकहरू गएर आन्तरिक तथा बाह्य पर्यटकहरू त्यहाँ जाने त्यस्तो चलन रहेछ। धेरै राम्रो कस्तो अनि बम्सीबाट एरिया वृन्दावनकै बम्सीबाट एरिया चाहिँ भण्डीरवन जुन बेलवन पनि हुन्छ त्यता हो त्यहाँ चाहिँ मयुर ज्यादा हुँदो रहेछ। मयुरै मयुरले गहुँ खाएरै नदिने एकापट्टि गाई छोडिदिने अर्कोपट्टि मयुरले खान नदिने के छ खबर ठिकै छ भाग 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 र त्यहाँबाट पनि छिर्यो नि त आक्रमण ठुलो झगडा अनि कृष्ण सारमृग भएको ठाउँमा आएका छौँ। थोरै छन् अहिले यो सिङ हेर्नुहोस् कति लामो लामो कसैको सिङ छैन कसैको छन् हेलो राम राम यो मृग देख्दाखेरि सीताजीले भगवान् श्रीरामलाई राखेको प्रस्ताव त्यो मृग खोसेर लिएर आउनुहोस् न त्यहाँबाट जबरजस्ती त्यहाँबाट लिएर आउनुहोस् त्यति पनि ल्याउनुहोस् नि कस्तो होला है भनेर कति गाली गर्नुभयो भगवान् श्रीरामलाई। कति राम्रो लाग्यो हाम्रै बगैँचामा लगेर राख्नु पाए कति राम्रो हुन्थ्यो भनेर प्रस्ताव गर्नुभएको आखिर त्यो मृग मारिच नाम गरेको राक्षस थियो त्यही राक्षसकै केही अंश पनि हुनसक्छ उनीहरू तर त्यसले त्यति बेला अवतार लियो सक्यो पनि नेपालको गौरव विश्व सम्पदामा सूचीकृत पावन पशुपत क्षेत्रका विश्वरूप मृगस्थली श्लेषमान्तक भण्डारखाल लगायतका सम्पदा क्षेत्रमा खेल्ने उफ्रने अनावश्यक हल्ला गर्ने संरचनाका ढुङ्गा उचालेर कसरत गर्ने पर्खाल पेटीमा साथै रुखमा झुन्निएर र ट्री गार्डहरूमा अडेस लागेर समेत
व्यायाम गर्ने ठुलो ठुलो स्वरले चिच्याउने कराउने गीत सङ्गीत म्युजिक बजाएर नृत्य डान्स कार्य नगर्न साथै समूह समूहमा जम्मा भएर यस्ता गतिविधि नगर्न समेत सूचित गरिन्छ। श्री पशुपति क्षेत्र विकास कोष नेपाल यस्तो खालको यहाँ नियम रहेको छ। हामी यहाँ पुरानो मन्दिरमा आइसकेका छौँ। यहाँ त्रिशुल छ, हेर्नुहोस् कति ठुलो झन्डा। हाम्रो योगी नरहरिनाथ स्मृति पुस्तकालय एकदम सङ्ग्रहालय छ यहाँ। यो घन्टा बजाउँ अब हामी पुरानो पशुपतिनाथ यहाँ कोही पनि छैनन्। यहाँ अघि राणाकालीन त्योभन्दा नै अगाडिदेखिको यो दिव्य धार्मिक धरोहर यसलाई कसैले पनि कता कतै केटाकेटीहरूले यसो खेला सुनिन्छ, केटाकेटीहरूको आवाज बाल आवाज सुनिन्छ। ओम अब ओम चाहिँ एउटा विश्वकोश के अरे नेपाली शब्दकोशबाट झिक्ने यो काम छैन भनेर भन्ने त्यही केटाकेटीहरूको मुखबाट पनि सुन्यो। के भनेका होला त्यो, केही थाहा छैन कि तिनीहरूलाई त्यो पोस्टमा किन त्यस्ता बच्चाहरूलाई लगाएर राख्छन्, कस्तो नेपाल होला, छ्या थुक्क नेपाल, दिक्क लाग्छ। ओमलाई हटाउन सक्ने कुरा हो ल, यो धर्म नमाने पनि यो जीर्णोद्धार गर्ने ओर्ने यो पुरानोको संस्कृति अहिले नमान्ने भनेर नमान्ने नमान्ने हो चुप लागि नै बस्ने, यो त राष्ट्रको धरोहर हो नि त, राष्ट्रको संस्कृति र परम्परा हो नि, यसलाई नमान्ने भन्ने को हुन्छ? आफूले नमान्ने चुप लागि नै बस्ने, अर्काले मान्छ अनि त्यो हल्ला गर्नै पर्दैन, ए मलाई चाहिँदैन यो हुँदैन होइन भन्नु पर्दैन। आखिर त्यो भनेको कसैले पनि मेटाएर मेट्ने कुरो होइन, हम्स भन्ने हुन्छ जुन आफूले हृदयमा राखिरहेको, हृदयको राम, हृदयको कृष्ण, हृदयको राधा, त्यसलाई कसले हटाउन सक्छ? अनि ओम भन्ने कुरो हटाएर नि हट्ने कुरा नै होइन, त्यो ख्यालख्याल कुरा। क भन्दाखेरि अ आउँछ, अ आउँदाखेरि अ उ म, जीवात्मा प्रकृति र ईश्वरको एउटा तादात्म्यता रहेको त्यो एउटा स्थिति त्यहाँ अक्षरमा आइसक्छ कह भन्दाखेरि। अब कह नै हटाउनु पऱ्यो नि त त्यस्ताले, यो रुख आएर फेदै लाएर ढाल्न सक्नु पऱ्यो, यी यो मूर्तिहरू जम्मै सक्नु पऱ्यो। पहिलो त आफै मर्नु पऱ्यो, किनभने आफैले ओम बोकेर हिँडिराखेको छ, अनि अर्कालाई यो पर्दैन छैन होइन भन्ने कुरै आउँदैन। हेर्नुहोस् यो वातावरण, यो धार्मिक अस्मितालाई कसले चाहिँ अहिले आएर हटाउन सक्छ? हेर्नुहोस् त, हाम्रो नेपाल यस्तो राम्रो, यो अशोकका वृक्षहरू रहेका छन्,